नमस्ते छितेन डुक्पा रेसिपीमा तपाईहरु सबैजनालाई स्वागत गर्छु अनि आज चाहिँ म यो सजिलो तरिकामा थिचेको मुलाको अचार अथवा थेबेको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल त सुरु गरौँ आजको मेरो यो सजिलो रेसिपी बनाउन। यो रेसिपीको लागि चाहिँ मैले रातो मुला काटेर यसरी लिएको छु। सानो बोलको एक बोल छ। अब यो काटेको मुलालाई एक एक वटा गर्दै अथवा थोरै थोरै राख्दै यसरी सिलौटोमा राखेर कुच्चाउने। पहिलो पल्ट कुच्चाको मैले यो निकालेर बोलमा राख्दै छु। र यो सबै कुचाएको मुलाहरुलाई चाहिँ मैले यहाँनिर एउटा मिक्सिङ बोलमा राखेको छु। मुलाबाट यसरी पानी निस्किन्छ। अब यो पानीलाई चाहिँ फ्याँकिदिने। पानी मैले यहाँनिर फ्याँकिसकेको छु। अब यो रेडी छ। यो मुलाको अचारमा हाल्नको लागि मैले यहाँनिर हाफ टी स्पुन भुटेको टिम्बुर लिएको छु। सँगसँगै स्वाद अनुसार नुन पनि राख्ने। 1 टेबलस्पुन चाहिँ धुलो खोर्सानी छ। अब यी सबै राखेको सामग्रीहरूलाई पिस्नु पर्छ। अब यो रेडी खोर्सानीको धुलोलाई चाहिँ मैले मुलामा एड गरे। त्यसमा राख्दैछु 3 वटा काटेको हरियो खुर्सानी,
1 टेबलस्पुन मैले यहाँनिर मसिनो गरेर काटेको प्याज पनि एड गरे। थोरै धनिया पत्ता पनि एड गरेको छु। अब यी सबै राखेको सामग्रीहरूलाई राम्रोसँगले मिक्स गरिदिने। अब यो राखेको सामग्रीहरू सबै राम्रोसँगले मिक्स भइसकेपछि यो थिचेको मुलाको अचार अथवा थेबे रेडी छ खानाको लागि। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे साथी फ्यामिलीहरूसँग सेयर गरेर भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू, बाइ बाइ।